कालिका समाचारको साथमा विजय स्टिल, वन टू रूल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन नभएको नेकपाका अध्यक्ष दाहाल र नेपालको दाबी। केन्द्रीय कमिटीको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा दर्ता। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1800 नाग्यो। पछिल्लो 24 घण्टामा 743 जना संक्रमित थपिए। आलोपालो कुरा नमिलेपछि इजरायलको संसद विघटन, 2 वर्षमा चौथो पटक चुनाव हुने। र पल्सर स्पोर्ट्स अवार्ड 2076 को सह प्रायोजनमा डिस मिडिया नेटवर्क रहने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका विघटित प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा प्रचण्ड माधव समूहको सांसदहरूको भेलामा सहभागी भएका सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलले प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीसँग नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र अन्य कुनै पनि राजनीतिक दलसँग छलफल नभएको र राष्ट्रपतिले पनि संसद विघटनको प्रस्तावको सम्बन्धमा राजनीतिक परामर्श नगरेकोले संसद विघटन प्रक्रियागत हिसाबले कतै पनि नमिलेको विघटित प्रतिनिधि सभाका सांसद हरिबोल गजुरेलले बताउनुभयो। विघटित प्रतिनिधि सभाका सदस्य सांसद जीवनराम श्रेष्ठले संविधान सभा संसद विघटनको कुनै बाटो नभएको भन्दै विघटन नभएको जिकिर गर्नुभएको छ। सरकारको प्रतिनिधि सभा विघटनको निर्णय गलत र प्रतिगामी भएको भन्दै श्रेष्ठले जनताले चुनेर पठाएको संसद जीवित रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूहरूले सांसदको रूपमा काम पनि गरिसकेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य गोपी अछामीले संवैधानिक कानुनी हिसाबमा प्रतिनिधि सभा विघटन नभएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भन्दै यसलाई खारेज गर्न आफूहरूले प्रतिबद्धता जाहेर गरेको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सभा बैठक बोलाएर यस कदमको विरुद्धमा लाग्न जनतालाई अपिल गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपाका सांसदहरू प्रधानमन्त्री ओलीको संसद विघटनको कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत पनि गइसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले मंगलबारको केन्द्रीय कमिटीको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा बुझाएको छ। प्रचण्ड माधव समूहको मंगलबार बसेको केन्द्रीय कमिटीको निर्णयबाट अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेको निर्णय लिएर नेताहरू बुधबार आयोग पुगेका हुन्। नेताहरूले केन्द्रीय कमिटीका बहुमत सदस्यहरूको हस्ताक्षर सहित बैठकका निर्णयहरू आयोगमा बुझाएका छन्। नेकपाका नेता सुरेन्द्र पाण्डे लगायतका नेताहरू निर्वाचन आयोग पुगेर अध्यक्ष ओलीलाई अध्यक्षबाट निष्कासन गरी वरिष्ठ नेता नेपाललाई अध्यक्ष चयन गरेको निर्णय आयोगमा पेश गरेको हो। केन्द्रीय कमिटीका निर्णयहरू आयोगमा पेश गरेपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता पाण्डेले 287 जनाको बैठकमा उपस्थित भएर निर्णय गरेको हस्ताक्षर र 3 जना उपस्थित हुन नसकेको निवेदनसहित 290 जनाको हस्ताक्षर सहितको निर्णय आयोगमा बुझाएको बताउनु भएको छ। उहाँले तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीचको एकतापछि कायम भएको 441 केन्द्रीय कमिटी र पछि थप भएका 4 जना सहित 445 जना नै केन्द्रीय सदस्यको अन्तिम नामावली भएको बताउनु भएको छ। उहाँले 445 मध्ये 3 जनाको मृत्यु भएको, 5 जना विभिन्न संवैधानिक निकायमा नियुक्ति पाएको र 3 जना राजदूत भएर गएपछि कायम भएको 434 केन्द्रीय सदस्य मध्येको बहुमत सदस्यहरूको निर्णय नै अन्तिम हुने बताउनुभयो। उहाँले करिब 70% केन्द्रीय सदस्यहरू आफूहरूसँग रहेको पनि दावी गर्नुभएको छ। मंगलबार बसेको प्रचण्ड माधव समूहको केन्द्रीय कमिटीको बैठकले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्षबाट निष्कासन गरी वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष चयन गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनतर्फ उन्मुख भएको छ। अध्यक्ष ओली समूहले पनि मंगलबार बालोटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह नै आधिकारिक भएको दावी गरेको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझीले प्रधानमन्त्रीलाई कुनै पनि काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नुपर्ने भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नदिने र काम गर्न सकेन भन्ने खालको स्थिति भएपछि संसद विघटन गर्नुको विकल्प नभएको बताउनुभयो। प्रतिपक्षले सरकारलाई काम गर्न दिने तर आफ्नै दलभित्रका सांसदहरूले काम गर्न नदिने स्थिति भएपछि प्रतिनिधि सभा विघटन गरी नयाँ जनादेशमा जानुको विकल्प नभएको नेता रायमाझीले बताउनु भएको छ। त्यस्तै अनुसार केन्द्रीय सदस्यहरूको सङ्ख्या थप गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। यसैबीच नेकपाकै अर्का नेता कृष्ण भक्त पोखरेलले भने आफ्नै दलसँग पनि छलफल नगरी विघटन गरिएको र संविधानमा हुँदै नभएको व्यवस्थामा टेकेर विघटन गरिएको भन्दै विरोध गर्नुभयो। कुनै पनि काम गर्न नसक्ने सरकारले आफ्नो पार्टी र संसदलाई छल्दै संसदमा विघटन गर्ने कार्य गैर कानुनी भएको बताउनु भएको छ। संविधानले प्रधानमन्त्री र राष्ट्रपति कसैलाई पनि संसद विघटनको अधिकार नदिएको पनि स्पष्ट पार्नु भएको छ। तर पनि प्रधानमन्त्री ओलीले विघटन गरेपछि आफूहरू सर्वोच्च अदालतमा गइसकेको र त्यहीबाट न्याय पाउने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपामा भएका केन्द्रीय सदस्यहरूको बहुमत सदस्य नभइकन बसेको बैठकले गरेका निर्णयहरू कुनै पनि कोणबाट आधिकारिक नहुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले आन्दोलन या चुनाव जुन बाटोबाट भए पनि पार्टीको एजेन्डा स्थापित गर्नको लागि केन्द्रित हुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित आन्दोलन तयारी बैठकलाई सम्बोधनका क्रममा थापाले मुलुक सङ्कटको दलदलमा भाँसिएको चर्चा गर्दै राप्रपाको एजेन्डा र मार्गचित्रबाट मात्र मुलुकको सङ्कट मोचन हुन सक्ने दावी गर्नुभएको छ। कार्यक्रममा बोल्दै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले काङ्ग्रेस र कम्युनिस्टले मुलुक सञ्चालन गर्न नसक्ने भन्दै अब राप्रपा अघि सर्नुपर्ने बेला आएको बताउनु भएको छ। अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संसदको विघटन अलोकतान्त्रिक र असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतको फैसला कुर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा राप्रपा नेता बुद्धिमान तामाङले आगामी पुस 17 गते काठमाडौँमा हुने प्रदर्शनको खाका प्रस्तुत गर्नुभएको थियो। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1800 नाघेको छ। गएको 24 घण्टामा 5 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1803 पुगेको छ। यस्तै गएको 24 घण्टामा 952 जना कोरोना मुक्त पनि भएका छन्। यो सँगै अहिलेसम्म 2,46,661 जनाले कोरोनालाई जितेका छन्। यसैगरी नेपालमा गएको 24 घण्टामा 743 संक्रमित थपिएसँगै संक्रमितको संख्या 2,55,979 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ 6,559 जनाको PCR परीक्षण भएकोमा 743 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार बुधबार काठमाडौँ उपत्यकामा 318 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 250 तथा भक्तपुर र ललितपुरमा 34 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उखु किसानहरूले बुधबार पनि हलो र उखु लिएर माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको रकम भुक्तानीको माग गर्दै किसानहरू बुधबार पनि सडकमा निस्किएका हुन्। उखु किसानहरू मक्सिर 28 गतेदेखि विभिन्न जिल्लाबाट काठमाडौँको माइती घर मण्डलामा आएर सङ्घर्ष गरिरहेका छन्। चिनी मिल सञ्चालकहरूले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलनका कार्यक्रम नरोक्ने उखु किसानहरूले बताएका छन्। मिल सञ्चालकहरूबाट किसानहरूले करिब 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। सरकारले गत वर्ष नै किसानको उखुको रकम दिलाउने गरी उखु किसान र मिल सञ्चालक बीच सम्झौता गराएको थियो। सरकारको खबरमा 1 महिनाभित्रमा भुक्तानी दिने सम्झौता भए पनि किसानहरूले 1 वर्षसम्म पनि भुक्तानी पाउन सकेका छैनन्। त्यसैले किसानहरू फेरि पनि काठमाडौँ आएर सङ्घर्ष गर्न बाध्य भएका छन्। यसपटक सरकारले उखु किसानको भुक्तानी नदिने उद्योगीलाई कारबाही गर्ने बताएको छ। तर अहिलेसम्म कुनै पनि कारबाही गर्न सकेको छैन। किसानहरूले सरकारसँग पटक पटक कुराकानी भएको तर उद्योग र सरकार बीचको मिलेमतोको कारण भुक्तानी पाउन नसकेको बताएका छन्। किसानहरूले आफूहरूले पाउनुपर्ने रकमको भुक्तानी दिलाउने जिम्मेवारी सरकारले नलिँदासम्म सङ्घर्षलाई जारी राख्ने बताएका छन्। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि सुरुङ खन्ने काम सुरु भएको हो। सन् 2022 को अन्तिमसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने यो सुरुङ मार्ग कोभिडका कारण प्रभावित भएपछि सुरुङ खन्ने काम ढिलो गरी सुरु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङमार्ग खन्ने कार्य मङ्गलबारदेखि सुरु भएको छ। 2.68 किलोमिटर लम्बाइ रहेको यो सुरुङमार्ग सन् 2022को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। गत वर्षको कार्तिक 4 गते प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभए पनि मुआब्जा विवाद, विस्फोटक पदार्थको आयातमा भएको ढिलाइ र कोभिडका कारण निर्माण उपकरण आयातमा भएको ढिलाइका कारण 14 महिना ढिलो गरी निर्माण कार्य सुरु भएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुनजङ थापाले बताउनु भएको छ। यो आयोजना जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब लगानी गरी झन्डै 22 अर्ब लगानीमा निर्माण सम्पन्न हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन नभएको नेकपाका अध्यक्ष दाहाल र नेपालको दाबी। केन्द्रीय कमिटिको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा दर्ता। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1800 नाग्यो। पछिल्लो 24 घण्टामा 743 जना संक्रमित थपिए। आलो पालोमा कुरा नमिलेपछि इजरायलको संसद विघटन। 2 वर्षमा चौथो पटक चुनाव हुने। र पल्सर स्पोर्ट्स अवार्ड 2076 को सह प्रायोजनमा डिस मिडिया नेटवर्क रहने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट 3 मा लरी खस्दा मृत्यु भएका 3 जनाको पहिचान भएको छ। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका 17 का 45 वर्षीय सुरेश भुजेल, सोही ठाउँका 35 वर्षीय बलराम श्रेष्ठ र पर्सा ठोरी गौतम नगरका 50 वर्षीय भीमबहादुर तामाङ रहेका छन्। शव भरतपुर अस्पताल ल्याइएको छ। भोक्रो फाँडको सेती भिरबाट करिब 100 मिटर तल ना 3 ख 5339 नम्बरको लोरी प्लेटफर्म टेलर ट्रक अनियन्त्रित भई खसेको थियो। लोहनी कन्स्ट्रक्सनको सो लरी सिमेन्ट छाडेर बुलिङटार खामबेसीबाट फर्कँदै गर्दा दुर्घटनामा परेको हो। इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रहरी निरीक्षक चन्द्रबहादुर थापा नेतृत्वको टोलीले स्थानीय डोरीको सहायतामा भिरमा रहेको शव निकालेका थिए। उकालोमा मोड नपुगेर 10 चक्के लरी भिरबाट खसेको हुन सक्ने अनुमान गरिएको छ। आगामी 2078 सालमा हुने जनगणनामा तम्मु गुरुङले धर्मको स्तम्भमा बोन धर्म प्राकृतिक पूजा लेखन भनिएको छ। आज पत्रकार सम्मेलन गरी तम्मु पे लु सङ जिल्ला कार्य समिति चितवनले तम्मुहरूको महान पर्व तम्मु लोसारको पर्व अवसरमा बोन धर्म सम्बन्धी गरेको अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रममा यस्तो जानकारी दिएको हो। सृष्टिदेखि नै तम्मुले बोन पूजा गर्दै आए पनि यसको बारेमा कहीँ कतै नलेखिएको हुँदा अबको जनगणनामा बोन धर्म लेखौँ र लेखाउँ अभियान नै चलाउने तम्मु पे लु सङ जिल्ला कार्य समिति चितवनका उपाध्यक्ष तुलाराम तम्मुले बताउनु भएको छ। बोन धर्मको विषयमा पुष 11 गते सङ्घका केन्द्रीय अध्यक्ष भितकाजी तम्मुको उपस्थितिमा छलफल कार्यक्रम समेत रहेको छ। छलफल बिहान 11 बजेबाट सुरु हुने सङ्घले जनाएको छ। यस्तै पुष 15 गते मनाइने तम्मु लोसारको तयारी 13 गतेबाट हुने जानकारी दिएको छ। 13 गते
कोइबो सरसफाइको कार्यक्रम समेत रहेको छ। खेलकुद नाचगान गर्दै 16 गते लोसार कार्यक्रम सम्पन्न हुनेछ। सम्मेलनमा तम्मु पेलुसङ जिल्ला कार्य समिति चितवनका सल्लाहकार भीमबहादुर तम्मु, उपाध्यक्ष ख लालबहादुर तम्मु, महिला उपाध्यक्ष इन्द्रकुमारी तम्मु, युवा अध्यक्ष राजीव तम्मु लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले नगद लाभांशलाई कडाई गरेसँगै वाणिज्य बैंकहरूले पुँजी बढाउने रणनीति लिएका छन्। गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गर्ने क्रममा बैंकहरूले औसतमा 14.19% लाभांश वितरण गर्दा बोनस सेयर मात्रै 11.35% रहेको छ। 25 वाणिज्य बैंकले गत वर्षको मुनाफा तथा जगेडा कोषबाट 29 अर्ब 43 करोड रुपियाँको बोनस सेयर वितरण गर्न लागेका हुन्। कर प्रत्यायोजन सहित 7 अर्ब 36 करोड रुपियाँको नगद लाभांश वितरण गर्न लागेका हुन्। हाल लाभांश घोषणा गर्ने 25 वाणिज्य बैंकको चुक्ता पुँजी 2 खर्ब 63 अर्ब रुपियाँ रहेको छ। बैंकहरूले गएको वर्षमा बोनस सेयरलाई भन्दा नगद लाभांशलाई प्राथमिकता दिएका थिए। औसतमा 19.63% लाभांश दिएका बैंकहरूको बोनस सेयरको हिस्सा 9.05% मात्रै थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायल सरकारले संसद विघटन गरेको छ। बुधबार प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गठबन्धनले संसदमा बजेट पारित गराउन नसकेपछि संसद विघटनको निर्णय गरेको हो। संसद विघटनपछि आगामी मार्च 23 को लागि आम निर्वाचन घोषणा गरिएको छ। इजरायलमा कोरोना भाइरस कोभिड-19 को महामारीलाई नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै प्रधानमन्त्री नेतान्याहुको आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा इजरायलमा नयाँ निर्वाचनको घोषणा भएको हो। पछिल्लो 2 वर्षमा इजरायलमा चौथो पटक आम निर्वाचन हुन लागेको हो। गत मे महिनामा प्रधानमन्त्री नेतान्याहुले रक्षा मन्त्री बेनी ग्याट्जको पार्टीसँग मिलेर संयुक्त सरकार बनाउनु भएको थियो। यद्यपि सत्तारूढ गठबन्धनमा देखिएको आन्तरिक विभाजन बढ्दै गएसँगै सरकारले संसद विघटन गर्ने निर्णय गरेको हो। 3 वर्षीय कार्यकालमा नेतान्याहु 18 महिना र ग्याट्ज 18 महिनाको लागि आलो पालो प्रधानमन्त्री बन्ने सहमति थियो, जसअनुसार सन् 2021 को नोभेम्बरबाट ग्याट्ज इजरायलको प्रधानमन्त्री बन्ने तयारी थियो। ग्याट्जले सन् 2021 को लागि प्रस्ताव गरेको बजेट अनुमोदनको लागि नेतान्याहुले अस्वीकार गर्नुभएको हो। कालिका समाचारमा अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्ड 2076 को मुख्य सहप्रायोजन डिस मिडिया नेटवर्क लिमिटेडले गर्ने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले बुधबार डिस मिडिया नेटवर्क लिमिटेडसँग मुख्य सहप्रायोजनको लागि सम्झौता गरेको छ। सम्झौता पत्रमा मञ्चका महासचिव प्रज्वल ओली र डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप अर्यालले हस्ताक्षर गर्नुभएको छ। मुख्य सहप्रायोजन गरे बापत डिस मिडियाले अवार्ड कार्यक्रमलाई नगद र जिन्सी गरी 11 लाख रुपियाँ बराबरको सहयोग गर्नेछ। सम्झौतापछि डिस मिडियाका प्रबन्धक निर्देशक आचार्यले अवार्डसँग जोडिन पाउँदा खुसी लागेको बताउनु भएको छ। अवार्ड अन्तर्गत मञ्चले गत साता पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक गरिसकेको छ, जस अन्तर्गत पौडेकी गौरीका सिंह, भलिबलकी अरुणा साई, बास्केटबलकी सदिना श्रेष्ठ, फुटबलकी सावित्र भण्डारी र करातेका मण्डे काजी श्रेष्ठ मनोनयनमा पर्नु भएको छ। मञ्चले लाइफ टाइम एचिभमेन्ट अवार्ड, पारा एथलेट स्पेशल अवार्ड र टिम अफ द इयर अवार्डको घोषणा अवार्ड कार्यक्रमकै दिन गर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभा विघटन नभएको नेकपाका अध्यक्ष दाहाल र नेपालको दाबी। केन्द्रीय कमिटिको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा दर्ता। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1800 नाग्यो। पछिल्लो 24 घण्टामा 743 जना संक्रमित थपिए। आलो पालो कुरा नमिलेपछि इजरायलको संसद विघटन, 2 वर्षमा चौथो पटक चुनाव हुने। र पल्सर स्पोर्ट्स अवार्ड 2076 को सहप्रायोजनमा डिस मिडिया नेटवर्क रहने।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।